This is our ongoing running project at Lubu. Almost 80% work has been completed. Let's check it out the windows. यसमा चाहिँ हामीले एल्युमिनियम सिस्टम विन्डो लगाउँछौँ यो घरमा चाहिँ डार्क ग्रे कलरको। यो चाहिँ हाम्रो 4 प्यानल स्लाइडिङ डोर भयो। यसमा चाहिँ हामीले बिचबाट पनि खोल्न सक्छौँ अनि साइडको पनि खोल्न सकिन्छ। यो चाहिँ यूपीवीसी भन्दा नि राम्रो हुन्छ यो हाई क्वालिटी एल्युमिनियम सिस्टम विन्डो चाहिँ। यसमा तपाईले थुप्रै कलरहरु अप्सन पाउन सक्नुहुन्छ अनि यसमा चाहिँ ठुलठुलो झ्यालहरु पनि बनाउन मिल्छ। अराउन्ड 10 फिट 12 फिट भए पनि एउटै पल्ला माथिदेखि तलसम्म बनाउन मिल्छ। यसमा चाहिँ तलपट्टि फिक्स, बिचमा स्लाइडिङ अनि माथिपट्टि फेरि फिक्स दिएको छौं हामीले। यो चाहिँ टच लक हार्डवेयर युज भएको छ। खोल्ने बेलामा चाहिँ थिचेर खोल्नुपर्छ, बन्द चाहिँ अटो हुन्छ हजुरको। यो स्लाइडिङ टु पल्ला झ्याल, यो चाहिँ हाम्रो डोर भयो। यसको कटिङहरु चाहिँ सबै हामीले 45 डिग्रीमा गरेको छौं, स्यासको पनि फ्रेमको पनि। यो चाहिँ 3 प्यानल स्लाइडिङ भयो। यसमा हामीले साइडको ओपनेबल दिएको छौं अनि बिचमा चाहिँ फिक्स दिएको छौं। हजुरले यस्तो विन्डोजमा चाहिँ 50% ओपनिङ पाउनुहुन्छ। यदि हजुरहरुलाई पनि हाई क्वालिटीको एल्युमिनियम अनि यूपीवीसी को झ्यालको काम गराउनु पर्ने छ भने हामीलाई सम्पर्क गर्नु होला।